समादरणीयशक वृन्द हार्दिक नमस्कार अर्थसारथीको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ म कार्यक्रम सञ्चालक बिएम आचार्य आजको बसाइँमा हामीले कुराकानी गर्दैछौँ मेगा ब्याङ्क लिमिटेडका अध्यक्ष भोजबहादुर शाहसँग उहाँसँग हामीले उहाँहरूले बुझाउनु भएको उन्तिस पुँधे जो सुझाव पत्र छ उहाँले अर्थ मन्त्रीलाई बुझाउनु भएको छ त्यो विषयमा कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ भोजबहादुर शाह सर यहाँलाई अर्थसारथीमा स्वागत छ मलाई आमन्त्रण गर्नुभएकोमा धेरै धेरै धन्यवाद आराम हुनुहुन्छ एकदम ठिक छ भर्खरै मात्र तपाईँहरूको जो ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ छ नि त्यसमार्फतबाट अर्थमन्त्री विष्णु पौडेल कहाँ पुग्नु भएर उन्नाइस बुझ्दै सुझाव दिनुभएको छ त्यसमा समेटेका विषयहरूको बारेमा बताइदिनुहोस् न पहिला धन्यवाद अत्यन्त यो समसामयिक चाहिँ सवालमा आज हामीले छलफल गर्न लागिरहेका छौँ हामी हिजो मात्रै ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घको तर्फबाट माननीय अर्थमन्त्री विष्णु पौडेललाई हामीले भेटेका थियौँ र हाम्रो परिसङ्घका अध्यक्ष पवन गोल्याणको नेतृत्वमा सात सदस्यीय प्रतिनिधिमण्डल त्यहाँ गएको थियो जसले उन्नाइस बुँदे अवधारणा पत्र अर्थमन्त्रीज्यूमा बुझाएको छ जुन म यहाँलाई पनि आ, यो चाहिँ दिउँला हस्तान्तरण गरौँला मूलत यसमा रहेका विषयहरू चाहिँ के छ भन्दाखेरि एक नम्बरमा अब यो बाफिया अन्तर्गत दस वर्षसम्म चाहिँ तपाईँको सञ्चालन भएका ब्याङ्कहरू को, को चाहिँ यो प्रमोटर सेयर र यो पब्लिक सेयरको बिचको जुन विभेद थियो होइन योभन्दा अघिल्लो प्रावधान अनुसार बाफियाकै प्रावधानमा चाहिँ सत्तरी प्रतिशत सेयरलाई चाहिँ एकाउन्न प्रतिशतसम्म चाहिँ रूपान्तरण गर्न सकिन्छ भन्ने किसिमको व्यवस्था आएको थियो भने बाफियामा दस वर्षसम्म सञ्चालन भएका ब्याङ्कहरूले बाँकी रहेको चाहिँ जुन एकाउन्न प्रतिशत प्रमोटर सेयर छ त्यसलाई क्रमशः पब्लिकमा रूपान्तरण गर्ने त्यो चाहिँ राष्ट्र शाम ब्याङ्कसँग समन्वय गरेर गर्ने भन्ने किसिमको कुरा थियो अब अहिले नेपालका चाहिँ सबै कमर्सियल ब्याङ्कहरूले ब्याङ्कहरूको इतिहास चाहिँ दस वर्षभन्दा पुरानो भइसकेको छ तसर्थ बाफियामा भएको त्यो प्रावधान को चाहिँ लागु हुनुपर्छ कार्यान्वयन हुनुपर्छ र विश्वको अन्य चाहिँ आर्थिक बजारलाई हेर्दाखेरि यो दुई थरीको सेयर यो प्रमोटर पब्लिक सेयर भन्ने किसिमको व्यवस्था चाहिँ बिरलै रहने गरेको छ एकातिर भने अर्कोतिर चाहिँ दस दस वर्षसम्म तपाईँको प्रमोटर र पब्लिक सेयरको रूपमा रहने बजारमा तपाईँको प्रमोटर र पब्लिक सेयरमा भएको जुन विषमता छ होइन मेगा ब्याङ्ककै सन्दर्भमा भन्ने हो भने झनै तिन सय जुन चाहिँ मेगा ब्याङ्कको पब्लिक सेयरको मूल्य रहेको छ भने प्रमोटर सेयरको मूल्य भनेको एक सय पचास पनि छैन होइन यो किसिमको विभेद चाहिँ किन त जसले ब्याङ्कमा दस दस वर्षसम्म लगानी गरेका छन् होइन राष्ट्र ब्याङ्कलाई एकातिर के भन्छ भन्दाखेरि ब्याङ्क सञ्चालनको निमित्त ब्याङ्कको स्थायित्वको निमित्त चाहिँ प्रमोटरहरूलाई चाहिँ त्यो प्रमोटर, प्रमोटर सेयरको संरचना त्यस्तो राखिएको हो भनेर एकातिर भन्ने अर्कोतिर सहकारी भनेको चाहिँ उयो खाँचोको साँचो भनेको जस्तो जो सदस्य हो उसले ऋण लिन पाउने किसिमको व्यवस्था छ यहाँ त त्यो कुनै पनि किसिमको व्यवस्थाबाट प्रमोटर सञ्चालकहरू वञ्चित रहने गरेको हुनाले कम्तीमा लगानीको प्रतिफल को सवालमा त समानता होस् भन्ने किसिमले यो एउटा कुरा हामीले उठाएका छौँ भने अर्को देशैभरि छरिएर रहेको पुँजीलाई चाहिँ एउटा मूल प्रवाहमा कायम गर्नका लागि लगानी को एउटा चाहिँ चक्रलाई होइन सकारात्मक ढङ्गले अगाडि बढाउनका लागि यो जुन ब्रोकर लाइसेन्सको कुरा छ ब्रोकर लाइसेन्सहरू अधिकांशको प्रकृति स्वभाव चाहिँ यो केन्द्रमुखी छ सबै केन्द्रमा छन् होइन यसले चाहिँ देशैभरि छरिएर रहेका होइन पालिकाहरूमा ओडाहरूमा छरिएर रहेको चाहिँ पुँजीलाई अथवा लगानीकर्तालाई त्यो सेयरको ट्रेडिङलाई चाहिँ यसले समुचित ढङ्गले तपाईँको एड्रेस गर्नु चाहिँ नसकिरहेको वर्तमान अवस्थामा ब्याङ्कहरूलाई चाहिँ यो ब्रोकर लाइसेन्सको चाहिँ अनुमत अनुमति तत्काल दिनुपर्छ हुन त यो व्यवस्था आइसकेको छ तर केही ढिलो ढालो भएको हुनाले त्यो एउटा हामीले राख्यौँ भने अर्को प्रसङ्ग मैले यहाँलाई जानकारी गराउनुपर्छ त्यो के भने आ, यो वित्तीय ब्याङ्क तथा वित्तीय संस्थाहरू भनेको नेपालको वित्तीय क्षेत्रमा आर्थिक क्षेत्रमा सबभन्दा पारदर्शी होइन व्यवसाय उद्योग आ, को एउटा सर्कल रह्यो पाटो रह्यो होइन भने त्यहाँ अब त्यहाँ चाहिँ पारदर्शिता छैन भन्न खोजेको होइन मैले ब्याङ्क वित्तीय संस्थाहरू सबभन्दा बढी पारदर्शी छन् ती तिन महिनामा यसको चाहिँ वित्तीय विवरण प्रकाशित गर्नुपर्छ होइन कति मुनाफा आर्जन भयो भन्ने कुराहरू पनि छ मेगा ब्याङ्कले नै भन्ने हो भने गएको आर्थिक वर्षमा झन्डै पचहत्तर करोड चाहिँ तपाईँको यसले राजस्व भुक्तानी गरेको छ होइन अनि यो संस्थामाथि चाहिँ अन्य क्षेत्रभन्दा बढी पाँच प्रतिशत कर चाहिँ बढी चाहिँ लगाएको स्थिति छ त्यो विभेद किन ब्याङ्क वित्तीय संस्थाहरूलाई त्यसो भएको हुनाले अन्य चाहिँ पेसा व्यवसाय सरह यो ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि ट्विट गर्नुपर्छ भन्ने चाहिँ एउटा कुरा रहेको छ भने अर्को चाहिँ नेपाल सरकारले भनौँ बजेट मार्फतै र यो तपाईँको चाहिँ मोनिटरी पोलिसी मार्फत चाहिँ बिग मर्जरको कुरा आयो बिग मर्जर चाहिँ को प्रसङ्ग एउटा चाहिँ नाराको रूपमा आयो होइन तर यो चाहिँ ब्याङ्क वित्तीय क्षेत्रको तपाईँको के भने एउटा स्थिति हेर्ने हो भने के छ भन्दा साना किसिमका चाहिँ ब्याङ्कहरू होइन एक जिल्ले तिन जिल्ले किसिमका विकास ब्याङ्कहरू अथवा राष्ट्रिय स्तरका विकास ब्याङ्कहरू वा वित्तीय कम्पनीहरूको मर्जर र अपोजिसन चाहिँ सबभन्दा बढी भएको छ होइन जुन ब्याङ्कहरू चाहिँ डोर स्टेपका चाहिँ जनताको घर दैलोका घर दैलोको आवश्यकता पुरा गर्न भनेर खोलिएका ब्याङ्कहरू थिए त्यसको चाहिँ मर्जर र प्राप्ति चाहिँ सबभन्दा बढी भयो होइन त्यस कारणले यो चाहिँ तादम्यता मेल चाहिँ खाएन होइन त्यस कारणले यदि बिग मर्जर नेपाल सरकारले राष्ट्र ब्याङ्कले लिएर आएको भने बिग मर्जरलाई प्रमोट हुने किसिमले केही स्विटनरहरू होइन केही सुविधाहरू लिएर आउनु पर्यो भनेर हामीले योभन्दा अघिल्लो मोनिटरी पोलिसीमै घोषणा गरिएको एक प्रतिशत स्प्रेड दर को सहुलियत दिने कुरालाई कन्टिन्यू गर भनेर हामीले भनेका छौँ होइन त्यस्तै आएर चाहिँ अब यो जुन लाभांशमा लाग्ने कर छ अब मर्जर अथवा प्राप्तिमा गएका कम्ती कम्ती तिन वर्षसम्म त्यसलाई का चाहिँ कायम गर भनेर भनेका छौँ होइन अनि अर्को प्रसङ्ग हामीले राखेको विषय के छ भने तपाईँको चाहिँ यो मर्जरमा जाँदाखेरि ब्याङ्कको सञ्चालक समितिको कार्यकालका प्रसङ्ग होइन उमेरका प्रसङ्ग अनि सिओको चाहिँ कार्यकाल वा उमेरको प्रसङ्गलाई होइन डाइल्युट गर्न सकिन्छ होइन भन्ने किसिमको कुरा पनि हामीले राखेका छौँ भने यो सञ्चालक समितिको चाहिँ गठनको सवालमा पनि विगतमा चाहिँ एक सय करोडको ब्याङ्क थियो तपाईँको नौ सदस्यीय सञ्चालक समिति थियो होइन दुई सय करोड भयो त्यो चुक्तापछि बढाएर त्यति बेला पनि तपाईँको नौ सदस्य थियो अब आठ सय करोड पुगेपछि त्यो घटेर पाँचदेखि सात सदस्यीय भयो यो त्यति चाहिँ यसको सन्तुलन मिलेन जति लगानी इन्भेस्टमेन्ट बढ्यो चुक्ता छुक्तापुजी बढ्यो र ब्याङ्कका शाखाहरू बढ्छन् त्यही अनुसार ब्याङ्कका कर्मचारीहरू बढ्छन् सेयर होल्डर बढ्छ हो, र काम बढ्छ त्यसका आधारमा चाहिँ सन्तुलन हुने किसिमले सञ्चालक समितिको चाहिँ गठन पुनर्गठन गर्नुपर्छ र कम्पनी एन्डमा जे व्यवस्था छ पब्लिक लिमिटेड कम्पनीको हकमा चाहिँ एघार सदस्यीयसम्म सञ्चालक समिति रहने भन्ने व्यवस्था छ त्यही अनुसार राख्नुपर्छ मर्जरमा चाहिँ समावेश हुने चाहिँ ब्याङ्कहरूको हकमा भने अन्य हकमा चाहिँ नौ सदस्यीयसम्म जानुपर्छ लगायतका विभिन्न मागहरू र अर्को सबभन्दा महत्त्वपूर्ण प्रसङ्ग चाहिँ के छ भने फाइनेन्सियल लिट्रेसीको कुरा फाइनेन्सियल इन्क्लुजनको कुरा होइन सहुलियतपूर्ण चाहिँ ऋणको प्रसङ्गको कुराहरू छन् डिप्राइभ सेक्टर ल्यान्डिङका कुराहरू छन् अनि उद्यमशील युवा चाहिँ उद्यमशील ताको विकासका कुराहरू छन् र वैदेशिक रोजगारीबाट फर्किएका कुराहरू छन् देशलाई चाहिँ तपाईँको परनिर्भरताबाट चाहिँ हटाएर आत्मनिर्भर बनाउनका लागि त होइन तपाईँको आयातको प्रतिस्थापन गर्दै निर्यातलाई चाहिँ प्रवर्धन गर्ने र जुन चिज बढी निर्यात भएको छ होइन त्यसको चाहिँ उत्पादन चाहिँ स्वदेशमा कसरी गर्न सकिन्छ भन्ने सवालमा जुन आर्थिक समृद्धि र चाहिँ सुखी नेपालीसँग जोडिएको प्रसङ्ग छ त्यो ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ सबभन्दा उर्वर ठाउँ भनेको ब्याङ्क वित्तीय संस्थाहरू हुन् होइन उद्योग व्यवसाय कल कारखाना चाहिँ खोल्नका लागि तपाईँको सहयोग गर्ने ऋण प्रवाह गर्ने भनेको ब्याङ्क वित्तीय संस्थाहरू हो र यसको चाहिँ सहजीकरणमा हामी देशव्यापी रूपमा अभियान चलाउन तयार छौँ अर्थ मन्त्रालय प्रदेश सरकार र पालिकाहरूसँग मिलेर भन्ने किसिमको पनि प्रसङ्ग थियो भने अर्को कुरा मूलत यो ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ ब्याङ्कमा लगानी गरेका लगानीकर्ताहरूको हित सम्बर्धनका साथसाथै साथै होइन व्यवसाय प्रवर्धन ऋणीहरूको पनि चाहिँ एउटा सहज एक्सेस चाहिँ कसरी गर्न सकिन्छ र कर्मचारीहरू को उचित व्यवस्थापन कसरी गर्न सकिन्छ र खास गरिकन पोलिसीगत सवालमा नीतिगत सवालमा ब्याङ्क वित्तीय संस्थासँग सम्बन्धित नीतिगत सवाल र आर्थिक चाहिँ सवालमा बढी चाहिँ एडभोकेसी गर्ने सरकारसँग मिलेर चाहिँ बढी काम कारबाही गर्ने त्यस्तै चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग नीतिगत सवालमा भएको हुनाले नीतिगत ढङ्गले चाहिँ निर्माण नीतिहरूको निर्माण गरिँदाखेरि होइन वा चाहिँ नयाँ ढङ्गले नीति निर्माण गरिँदाखेरि वा नीति नीतिहरूको नि, चाहिँ पुनरावलोकन गरिँदाखेरि होइन यो चाहिँ यस्ता संस्थाहरूको उपाध्ययता र आवश्यकता हुन्छ यसको सहभागिता चाहिँ सरकारले सुनिश्चित गर्नुपर्छ चाहे त्यो म एकछिन रोकुँ हजुर जस्तो साहज्यू तपाईँहरूले जुन उन्नाइस बुधे बुझाउनु भएको त्यो सुझाव पत्रको मैले सुरुवातमै त्यो ब्रोकरको कुरा जोड्नु चाहेँ विशेष गरी क्यापिटलको सवालमा अलमोस्ट सेयर क्यापिटलहरू ब्याङ्कसँगै नाम जोडिएका नामहरू आइरहेका छन् त्यसै गरी अब ब्रोकर हाउस पनि अथवा ब्रोकर कन्ट्रोलिङ हिसाबले पनि ब्याङ्कले नै गर्दाखेरि अब भए जति सेयरको कन्ट्रोलिङ चाहिँ ब्याङ्कले नै गर्नुपर्छ भन्ने तपाईँहरूको मान्यता जस्तो देखिन्छ त्यसैदेखि त्यो किन भन्दाखेरि जस्तो क्यापिटलहरूको पनि पूर्ण लगानीमा होइन ब्याङ्कहरूले गर्न सक्ने भन्ने किसिमको छ भने ब्रोकर लाइसेन्स ब्रोकर लाइसेन्स पनि ब्याङ्कहरूले दिने भन्ने किसिमको कुरा चाहिँ योभन्दा अघि नै बाफियामा आएको प्रसङ्ग छ कतिपय सवालमा चाहिँ के भने नीति नियममा चाहिँ ती व्यवस्थाहरू हुने होइन तर त्यसको कार्यान्वयन चाहिँ मा एक किसिमको तदारुकता चाहिँ नदेखिने जस्तो मैले भने यो दस वर्ष चाहिँ पुगिसकेका ब्याङ्कहरूको हकमा चाहिँ यो जुन प्रमोटर र पब्लिक सेयर भन्ने विभेद छ यसलाई चाहिँ हटाएर पब्लिक हुन हुन दिने किसिमको व्यवस्था सुरुवात गर्ने भनेर त्यो बाफियामै आएको थियो यो ब्रोकर लाइसेन्सको कुरा पनि बाफियामै आएको थियो र त्यसलाई चाहिँ कानुनी पक्षमा चाहिँ तत्काल लैजानु पर्यो राष्ट्र ब्याङ्कले निवेदन पनि आह्वान गर्यो होइन अनि त्यो चाहिँ यो रियाक्टिभ एप्रोच चाहिँ अप्नाउनु भएन काहीँ कतैबाट चाहिँ होइन रियाक्सन आयो भन्दैमा होइन त्यसलाई त्यो ढङ्गले चाहिँ लिएर जानु भएन भन्ने किसिमको प्रसङ्ग हो यो नेपालको अर्थतन्त्रमा अब पहिला हुन त धेरै ब्याङ्कहरू दर्ता भए वाणिज्य ब्याङ्कै बत्तिसवटासम्म पुग्यो होइन विकास ब्याङ्क भए फाइनेन्स कम्पनी भए बिग मर्जरको रूपमा त्यति धेरै देखेको त छैन केही ब्याङ्कहरू चाहिँ मर्ज भएका छन् यो तपाईँहरूले पनि अहिले पछिल्लो समयमा गण्डकीलाई लिनुभएको छ त्योभन्दा अगाडि टुरिज्म ब्याङ्कलाई लिनुभएको छ यो यस्ता मर्जरले प्रभाव कस्तो पार्दोरहेछ नि त अब यो मर्जरले चाहिँ तपाईँको यसको उचित व्यवस्थापन गर्न सक्दाखेरि आ, यो जोमेट्रिक चाहिँ प्रोग्रेस भन्छ अङ्ग्रेजीमा होइन त्यो ज्यामितीय चाहिँ प्रगतितर्फ चाहिँ अग्रसर गराउँछ मेगा ब्याङ्कै सवालमा भन्यो भने तपाईँको आजभन्दा चार वर्ष पाँच वर्ष अगाडिको स्थिति हेर्दाखेरि हामी तिस पैँतिस पैँतिस करोडको चाहिँ तपाईँको डिपोजिट होइन अनि तिस एकतिस करोडको ल्यान्डिङमा थियौँ होइन अब अहिले मेगा ब्याङ्क झन्नै चाहिँ तपाईँको एक सय पैँतिस करोडको चाहिँ डिपोजिट र एक सय होइन उन्तिस तिस करोडको चाहिँ ल्यान्डिङमा के अरे अरबको भनौँ न होइन एक सय पैँतिस अरबको चाहिँ ल्यान्डिङ र एक सय उन्तिस तिस अरबको चाहिँ तपाईँको स्थितिमा पुगेको छ होइन यो सबै गर्नका निमित्त चाहिँ मलाई लाग्छ टुरिज्म ब्याङ्कसँगको मर्जिङ त्यति मात्रै हेर्नु त्योभन्दा अगाडि हामी पश्चिमाञ्चल विकास ब्याङ्क लाई मर्ज गरेका थियौँ त्यो मर्जिङ भयो त्यस्तै टुरिज्म विकास ब्याङ्कसँगको भयो गण्डकीकोले ठुलो रोल प्ले गरेको छ वास्तवमा त्यो भोल्युममा जम्प गर्नका निमित्त चाहिँ ठुलो आ... सहयोग गरेको छ भने कभरेजको दृष्टिकोणले अहिले हामी चाहिँ दुई सय छवटा चाहिँ शाखा मेगा ब्याङ्कका रहेका छन् होइन त्यो दुई सय छवटा शाखा आफै खोल्न परेको भए होइन अरबौँ पैसा चाहिँ तपाईँको खर्च हुन्थ्यो होइन त्यो बचत भएको छ र बिजनेस चाहिँ प्रवर्धनको दृष्टिकोणले फैलावटको दृष्टिकोणले अहिले मेगा ब्याङ्क चाहिँ उनासाठी जिल्लामा चाहिँ पुगेको छ कभरेजको दृष्टिकोणले होइन अब कर्मचारीको दृष्टिकोणले अहिले झन्नै चाहिँ तपाईँको अठार सय प्लस कर्मचारीहरू रहेको छ नेटवर्किङ कर्मचारी सङ्ख्या अनि त्यस्तै आएर ल्यान्डिङ होइन डिपोजिट को दृष्टिकोणले चाहिँ मेगा ब्याङ्क अहिले वास्तवमा चाहिँ होइन चौथो जेनेरेसनको ब्याङ्क हो तर दसदेखि बाह्रको चाहिँ अवस्थामा होइन यो प्रगतिको दृष्टिकोणले कभरेजको दृष्टिकोणले भोल्युमको दृष्टिकोणले होइन चुक्ता पुँजीको दृष्टिकोणले त्यहाँ आइपुगेको छ मेगा ब्याङ्क यो बिग मर्जरकै कुरा गर्दाखेरि चाहिँ अब नेपालमा सात आठवटा दसवटासम्म ब्याङ्क पुग्छ भन्ने कुरा पनि आइसकेको छ अब किनभने ब्याङ्कले मानिदिनु पनि पऱ्यो मर्जरमा जानु पनि जस्तो अहिले पनि तपाईँले कुरा उठाइसक्नुभयो फेरि धेरै नेतृत्वकर्ता होला नि त्यहाँका सञ्चालक समितिमा सम्भावना छ सा, सातवटा वा दसवटा ब्याङ्क चाहिँ मात्र बनाउ बाँकी राख्नुको लागि सातवटा वा दसवटा ब्याङ्क त मैले त्यति सम्भव देख्दिनँ त्यति त्यति सम्भव देख्दिनँ होइन सबभन्दा ठुलो कुरा चाहिँ के छ भन्दाखेरि ब्याङ्कहरूलाई हेर्ने भनेको चाहिँ चुक्ता पुँजीको दृष्टिकोणले पनि हो हुन त अहिलेको यो कोभिडका कारणले गर्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरू पनि फरक धारबाट अगाडि जानुपर्ने स्थिति सिर्जना भयो होइन यही मेगा ब्याङ्कको प्रसङ्ग भन्यो भने होइन अब चार पाँच दिन त हप्ता दिन त बन्दै गर्नु पऱ्यो त्यस पछाडि एक तिहाई मान्छे राखेर रा। त्यहाँबाट आधा होइन एक तिहाई शाखा सञ्चालन एक तिहाई कर्मचारी अनि आधा चाहिँ शाखा सञ्चालन आधा कर्मचारी हुँदै अनि सेभेन्टी फाइभ पर्सेन्ट सेभेन्टी फाइभ कर्मचारी हामी त्यसरी गयौँ र त्यसरी जाँदाखेरि पनि मेगा ब्याङ्कले आफ्नो सम्पूर्ण कर्मचारी संयन्त्रलाई परिचालन गर्यो त्यो चाहिँ वर्क फ्रम होम होइन र मूलत चाहिँ डिजिटलाइजेसन होइन बाटो चाहिँ हामीले अगाडि लिएर गयौँ र नयाँ नयाँ प्रडक्टहरू यही बिचमा हामीले अगाडि लिएर आयौँ र मेगा ब्याङ्क चाहिँ यो अप्ठ्यारोको बिचमा पनि तपाईँको चाहिँ गतिशील ढङ्गले अगाडि बढ्यो होइन लोन प्रवाहको दृष्टिकोणले अब सुरुमा त चाहिँ मेगा ब्याङ्क चाहिँ आ... पहिलो नम्बरमै थियो होइन त्यस तेस दोस्रो तेस्रो हुँदै अहिले पनि हामी यो लोन प्रवाहका दृष्टिकोणले लोन प्रवाह भन्ने बित्तिकै यो कोरोनाले चाहिँ प्रताडित गरेको बेलामा असर पारेको बेलामा होइन अनि उद्यम व्यवसायतर्फ होइन मान्छेलाई अग्रसर गराउनु भनेको ठुलो कुरा हो होइन त्यसमा मेगा ब्याङ्क चाहिँ एक किसिमले भन्यो भने विगतभन्दा अझ युद्ध स्तरमा लाग्यो होइन हाम्रै आफ्नै अगुवाईमा यही चाहिँ तपाईँको ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घको अगुवाईमा हामीले यो पेन्डामिकका बेलामा सबभन्दा बढी प्रभावित हुने भनेको डोर स्टेपमा रहेका जनताको घर दैलोमा रहेका चाहिँ साना मजौला खाले उद्योग व्यवसाय हो होइन त्यस ते कारणले त्यसले सबभन्दा बढी चाहिँ अनौपचारिक ढङ्गले रोजगारी चाहिँ त्यसैले सबभन्दा बढी दिएको हुन्छ होइन त्यसैले सेवा प्रवाह चाहिँ बढी गरेको हुन्छ एसएमई होइन टाइपको चाहिँ व्यवसायले त्यस कारणले त्यसलाई चाहिँ सबभन्दा पहिले संरक्षण गर्नुपर्छ भनेर यो चाहिँ परिसंघले एक प्रतिशत ब्याज दर होइन मिनाएको चाहिँ आह्वान गर्यो यो विषयमा हामी कुरा गर्छौँ किनभने हामी बिग मर्जरमा थियौँ त्यो प्रश्न ठ्याक्कै मैले उत्तर पाइनँ जस्तो लागिरहेको छ कि सम्भावना छैन भन्ने कुरा चाहिँ साझेले राख्नु भएको थियो होइन अनि तर ठ्याक्कै सम्भावना हुने बाटो कुन तरिकाले जाँदा बन्ला त होइन सम्भावनाको लागि त मैले भने ब्याङ्कहरूको सबभन्दा ठुलो कुरो बिग मर्जर किन आवश्यक पर्यो भन्दाखेरि एकातिर यो डिजिटलाइजेसन चाहिँ खर्चिलो होइन अरबौँ चाहिँ पैसा खर्च हुने होइन अहिले चाहिँ एएमएल सेफ्टी एन्डी मनी लन्ड्रिङ गोएएमएलका कुराहरू चाहिँ आएका छन् होइन त्यस त्यो चाहिँ सिङ्गल एउटा ब्याङ्कले त्यतातर्फ लगानी गर्दाखेरि यो त्यो धेरै खर्चिलो हुने होइन किसिमको अवस्था एकातिर छ भने अब यो विदेशी चाहिँ तपाईँको बजार र विदेशी वित्तीय संस्थाहरूसँग प्रतिस्पर्धा गर्दै जस्तो नेपालमा सानातिना उद्योग व्यवसाय हुँदाखेरि ठिकै छ होइन तर ठुलो ठुलो किसिमका उद्योग व्यवसायहरू लाइक सिमेन्टमा होङ्सी सिमेन्ट भनेर भन्नुहोस् होइन अरू कृषिमा पनि चाहिँ ठुलो किसिमका चाहिँ कृषि होइन त्यस्तै ते अरू व्यवसायमा त्यो आयो भने जलविद्युत क्षेत्रकै कुरा भन्ने हो भने सोलुखोला दुधकोशी जलविद्युत परियोजना जहाँ म आफै पनि त्यहाँ संलग्न छु त्यो नेपालको चाहिँ जनस्तरबाट सुरुवात गरिएको र नेपाली ब्याङ्कले तपाईँको फाइनेन्सियल क्लोजर गरेको सबभन्दा ठुलो चाहिँ लगानी थियो जुन चाहिँ सम्भवै छैन नेपाली ब्याङ्कहरूबाट भनेर वित्तीय चाहिँ बजारमा चर्चा थियो होइन सेयर मार्केटमा चर्चा थियो यो चाहिँ एटी सिक्स मेगावाडको यत्रो चाहिँ नौ दस अरब होइन एघार अरबको चाहिँ फाइनेन्सियल क्लोजर नेपालमा हुनै सक्दैन भन्ने किसिमको थियो होइन तर अहिले त होइन त्यो पाटोबाट ब्याङ्कहरू धेरै माथि गयो नि जस्तो आठ अरबले नै ब्याङ्कहरूको सिङ्गल अब्रिगल लिमिट होइन लिमीट जुन एसुअल लिमिट भन्छ त्यो त्यसलाई चाहिँ सीमा बढाएको छ मेगा ब्याङ्क चाहिँ यो हामीले दसौँ वार्षिक साधारण सभा गर्दैछौँ यही पुसको उन्तिस गते त्यो दसौँ वार्षिक साधारण सभाले यो आर्थिक वर्ष छ सतहत्तरको चाहिँ जुन आर्थिक विवरण छ न उल्लेख भएको मुनाफा होइन डिभिडेन्टको कुरा पास गरे सके सकेपछि यही ब्याङ्कै चुक्ता पुँजी चाहिँ झन्नै तपाईँको चाहिँ चौध अरब पैँसठी करोड पुग्छ होइन त्यो चौध अरब पैँसठी करोड पुग्ने बित्तिकै यो ब्याङ्कको लेन्डिङ कपासिटी बढ्छ यही ब्याङ्ककै लेन्डिङ कपासिटी साढे चार अरब हुन्छ एउटा परियोजनामा होइन त्यसले गर्दाखेरि बिग मर्जर चाहिँ यो दृष्टिकोणले आवश्यक छ ठुला ठुला परियोजनामा चाहिँ नेतृत्व गर्नका लागि होइन नेपालमा चाहिँ तपाईँको यो लगानीको सम्भावनालाई अझ चाहिँ उजागर गर्नका लागि अझ ठुलो ठुला उद्योग व्यवसाय कल कारखाना होइन परियोजनाहरू सञ्चालन गर्नका लागि इन्फ्रास्ट्रक्चर चाहिँ डेभलपमेन्टका लागि होइन यो मर्जरलाई वास्तवमा वास्तविकतामा रूपान्तरण गर्ने हो भने होइन केही मैले अघि नै भने नि केही स्विटनरहरू केही चाहिँ सहुलियतहरूको चाहिँ लिएर आउनु पऱ्यो जस्तो स्प्रेड रेडको कुरा गरेँ मैले सञ्चालक समितिको आ, कुरा कुरा गरेँ मैले त्यस्तै आएर सञ्चालक समिति र चाहिँ सिओको जुन कुलिङ पिरियड को प्रसङ्ग कुराहरू थियो त्यसलाई हटाउनु भने अर्को कुरा भनेको चुक्ता पुँजी हो होइन चुक्ता पुँजीलाई चाहिँ बढाउने सवालमा राष्ट्र ब्याङ्क चाहिँ त्यति चाहिँ स्वाभाविक ढङ्गले अगाडि आएको छैन त्यस कारणले यी उपायहरू अप्नाउने हो भने होइन बिग मर्जर पनि चाहिँ हुनसक्छ अब लागौँ हामी पुनर्कर्जातर्फ जस्तो हामीले जब कोभिडले असर गर्यो असर गरिसकेपछि एउटा तथ्याङ्क अनुसार झन्डै सोह्र लाख व्यक्तिहरू बेरोजगार हुनु पुगे होइन अहिले पनि वास्तवमा बा, यो आर्थिक पुँजीको हिसाबले चाहिँ हेर्ने हो भने झन्डै सन्ताउन्न प्रतिशत उद्योग मात्रै सञ्चालनमा आएको भन्ने रेकर्डमा छ यो अवस्थामा ब्याङ्क नै महत्त्वपूर्ण हो जसले चाहिँ पहिला लोन लिएकाहरूकोलाई लो त्यसलाई रिसेटल गर्ने अथवा रिसेड्युल गर्ने कामहरू तपाईँले गर्नु पनि भएको छ अहिलेको समयमा जो जस्तो व्यवसायहरू गर्ने थिए त्यो व्यवस्था व्यवसाय सञ्चालनको लागि चाहिँ तपाईँहरूले गर्नुभएको ल्याउनु भएको प्रावधान अथवा पुनर्कर्जा भनौँ अथवा विभिन्न सेक्टरमा दिनुभएको त्यो सब्सिडीले कति काम गरिरहेको छ त त्यो त स्वाभाविकै हो किनभने ब्याङ्कहरूले दिएको सब्सिडीले काम रहेछ भन्ने किसिमको कुरा त होइन म आफै पनि होइन त्यसको भुक्त चाहिँ भोगी छु यो ब्याङ्कहरूलाई चाहिँ तपाईँको यो आम सञ्चार जगतमा अथवा बजारमा होइन तपाईँको चाहिँ एउटा अप्ठ्यारो चाहिँ संस्थाको रूपमा प्रस्तुत गर्ने होइन र यिनीहरूले चाहिँ छन् होइन दुःखमा झन् अटास चाहिँ होइन गर्छन् भन्ने किसिमको जुन थियो अहिले चाहिँ हाम्रै यहीँ ब्याङ्कमा पनि होइन यसले एउटा अप्ठ्यारो चाहिँ ल्याउँछ त्यो चाहिँ स्वाभाविक हो के अप्ठ्यारो ल्याउँछ भन्दाखेरि राष्ट्र ब्याङ्कले जुन छ महिनाको समय दिएको थियो यो सामा किस्ता होइन बुझाउने होइन थप गरेको थियो त्यो चाहिँ फेरि अर्को होइन छ महिना थप दिएको अवस्था छ नौ महिना भनेको तपाईँको डेढ वर्ष चाहिँ पुगेको अवस्था छ एक वर्ष भनेको दुई वर्ष चाहिँ होइन पुग्ने किसिमको स्थिति छ अब यसको यसबाट इस चाहिँ लगानीकर्ताहरूले प्राप्त गर्ने जुन लाभांश हो त्यसमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले ठुलो असर पर्ने चाहिँ स्थिति देखिएको पनि छ र अर्को प्रसङ्ग चाहिँ के भन्दाखेरि यो एनपिएल चाहिँ बढेर जाने होइन यस्ता किसिमका सम्भावनाहरू पनि छन् होइन तर त्यति हुँदाहुँदै पनि सवाल चाहिँ के हो त भन्दाखेरि यो ब्रिजिङ र ग्रुजिङ गर्ने होइन यस्तो बेलामा के गर्दाखेरि चाहिँ तपाईँको जो ऋणी हो उसले सञ्चालन गरेको उद्योग व्यवसायलाई के गर्दाखेरि पुनर्ताजगी दिन सकिन्छ होइन भन्ने विषयमा तपाईँको टेक्निकलदेखि लिएर अरू चाहिँ नो हाउको विषयमा चाहिँ छलफल गर्ने र यो चाहिँ जुन पुनर्क कर्जाले पनि उनीहरूलाई चाहिँ एक किसिमको मतलब ठुलै सहुलियत हुने भयो नि होइन झन्नै चाहिँ उनीहरूले भुक्तान गरिरहेको ब्याज आधा चाहिँ होइन कम हुँदाखेरि उनीहरूको जुन एक्जिस्टिङ पेइङ कपासिटी छ चा, भुक्तानीको चाहिँ जुन क्षमता छ त्यो क्षमताले चाहिँ धान्न पनि सक्ने परिस्थिति चाहिँ सिर्जना हुन्छ भन्ने मलाई लाग्छ र यसले चाहिँ पुनर्ताजिकीका लागि सहयोग गर्छ सा। कोभिडको समयमा देखेको जुन तरलता छ तरलताबाट लगानी हुँदाखेरि ती व्यवसायमा जानुपर्नेमा अझै पनि हाउसिङ अथवा हायर पर्चेजतिर बढी लगानी भएको देखिएको छ नि त हुनुपर्ने व्यवसायतिर होइन र हुनुपर्ने व्यवसायतिर नै हो तपाईँहरूको पनि खोइ ध्यान कता कता होइन हाम्रो चाहिँ हाम्रो <laughs> हाम्रो भनेको के भन्दा हिजो विगतमा तपाईँको बजार चलायमान भएन भने सबभन्दा ठुलो कुरा के रहेछ भन्दाखेरि तपाईँको सेयर मार्केट होइन प्रत्यक्ष मान्छेले हेर्ने भनेको चाहिँ सेयर मार्केट चाहिँ अत्यन्त निष्क्रिय हुँदाखेरि होइन सबै चिजहरू होइन आर्थिक रूपमा चाहिँ डामाडोल भएको अवनतितर्फ होइन डाउनफलतर्फ चाहिँ अग्रसर भएको भन्ने हो फेरि त्यो भनेर हामीले चाहिँ त्यो जुन सेक्टर लेन्डिङ अन्तर्गत एसएल लिमिट छ नि होइन त्यो लिमिट त ब्याङ्कहरूले क्रस गर्दैनन् होइन जस्तो मेगा ब्याङ्कको सन्दर्भमा भन्ने हो भने तुलनात्मक ढङ्गले केही बढ्यो होला होइन तपाईँको यो आ, यो सेक्टरमा होइन केही बढ्यो होला तर हाम्रो जुन लिमिट छ होइन त्यो लिमिट चाहिँ मेगा ब्याङ्कले क्रस गरेर रिस्क होइन चाहिँ जोखिम मोल्ने किसिमले चाहिँ लगानी चाहिँ गर्दैन त्यसलाई प्रमोट चाहिँ गर्ने हो तर सवाल के भन्दा तपाईँले भनेको उत्तर चाहिँ सही हो त्यसले वित्तीय चाहिँ बजारमा एउटा तात्ने र एउटा माहौल सिर्जना गर्ने र मान्छेलाई उद्यमतर्फ चाहिँ अग्रसर गराउने होइन त्यो सेयर ट्रेडिङ भन्ने बित्तिकै त्यसले चाहिँ तपाईँको के भने आयातलाई प्रतिस्थापन गर्ने निर्यातलाई प्रवर्धन गर्ने होइन रोजगारी चाहिँ सिर्जना गर्ने उत्पादनमूलक व्यवसाय नै हो भनेर त होइन त्यसरी भन्न सकिन्न हाम्रो प्राथमिकता चाहिँ त्यतै हुनुपर्छ विशेष गरी यो पुनर्कर्जा दिँदा अथवा रिसेड्युल गर्दाखेरि कति जस्तो व्यवसायहरू चाहिँ जुन तपाईँहरूको जुन प्लान थियो टार्गेट थियो ब्याङ्किङ सेक्टरको हामी चाहिँ यतिलाई चाहिँ दिन सक्छौँ है पुनर्कर्जा दिन सक्छौँ भन्दाखेरि कुन कुन सेक्टरका मान्छेहरू चाहिँ अलिकति बढी आएको छन् व्यवसायको हिसाबले अब व्यवसायको हिसाबले त खास गरिकन अति प्रभावित होइन जस्तो चाहिँ अब पर्यटन क्षेत्र नै भन्नु पऱ्यो त्यस्तै अरे यातायात क्षेत्र भनौँ होइन ट्रान्सपोर्टेसन भयो पर्यटन क्षेत्र भयो र हामीले यो भन्दा पनि तपाईँको जो पुनर्कर्जा लिएनन् होइन शैक्षिक क्षेत्र त्यसका लागि चाहिँ मेगा ब्याङ्कले नयाँ प्रडक्ट नै बनाएर चाहिँ अगाडि गएको प्रसङ्ग छ विद्यालयहरू चाहिँ संस्थागत विद्यालयहरू अनि कलेजहरू थुप्रै बन्द भएको अवस्था थियो अहिलेसम्म सहज रूपमा चाहिँ सञ्चालन भएको स्थिति छैन त्यसले गर्दा अति प्रभावित क्षेत्रकै बढी आएको प्रसङ्ग छ तर अहिले ब्याङ्कले चाहिँ राष्ट्र ब्याङ्कले बेंक ब्याङ्कको स्वविवेकमा पाँच करोडभन्दा तल अति प्रभावित प्रभावित र रिटेल लेन्डिङ समेत पनि रे रिटेल र पर्सनल लेन्डिङ पनि जसको चाहिँ आम्दानी आ, को क्षेत्र नै बन्द भएको छ होइन व्यवसायको क्षेत्र नै बन्द भएको छ त्यो क्षेत्रलाई पनि ब्याङ्कले आफूले मूल्याङ्कन गरेर जान सक्छ भनेर पाँच करोडसम्मको जुन लिमिट दिएको छ होइन यसले अब धेरै क्षेत्रलाई चाहिँ समेट्छ र हामी हिजो पनि अर्थमन्त्रीसँग कुराकानी गर्दाखेरि जुन बिस करोडको लिमिट दिएको थियो होइन चाहिँ यो नपुग्दाखेरि त्यसलाई हामी बढाएर जुन दुई सय अरब भनेको थियो यसलाई तिन सय अरब चाहिँ होइन चाहिँ पुर्याउने हाम्रो योजना छ होइन भन्ने किसिमको कुराहरू त्यहाँ आएको छ यसले मलाई लाग्छ उचित ढङ्गले नै सहजीकरण गर्छ सम्बोधन गर्छ जस्तो गर मलाई लाग्छ तपाईँहरूको नयाँ प्रडक्ट त्यो विद्यालयहरूलाई दिने जुन प्रडक्ट बनाउनु भएको थियो विद्यालय सञ्चालनको लागि जो रोकिएका छन् उनीहरूलाई अप्ठ्यारो परेको छ कति जस्तो विद्यालयहरू चाहिँ आइपुगेका छन् त्यो कर्जा मलाई लाग्छ यो सयदेखि डेढ सय डेढ सय को हाराहारीमा विद्यालयहरूले चाहिँ यो सुविधाका लागि एप्लाई गरेको स्थिति छ अरूले पनि एप्लाई गरिरहेको हामीले देखेका छौँ त्यस्तै आएर कृषि क्षेत्रमा समेत पनि हामीले तपाईँको फरक ढङ्गले तपाईँको किसानहरूलाई चाहिँ परिचय पत्र होइन वितरण गरेर कृषि ल्यान्डिङ तर्फ पनि अगाडि गएको प्रसङ्ग छ होइन र यो तपाईँको के भने भिडियो कल ब्याङ्किङ होइन त्यो भिडियो कलको माध्यमबाटै त्यही क्वेसनहरू आदि इत्यादि गरेर होइन अनि ब्याङ्क उनीहरूको कुन क्षेत्रमा होइन हामीले लगानी गर्नुपर्ने हो त्यही माध्यमबाट लगानी गर्ने कुराहरू यो चाहिँ डिजिटलाइजेसनको यो ऊ पनि हो प्रभाव पनि हो त्यसरी हामीले नयाँ नयाँ चाहिँ प्रडक्टहरूसहित बजारमा मेगा ब्याङ्क आएको छ साजी अब कार्यक्रमको अन्तिम चरणमा छौँ एउटा प्रश्न जहिले पनि सोध्न मन लाग्छ यो तपाईँलाई पनि सोधेँ मैले विशेष गरी ब्याङ्किङ सेक्टरमा कहिले यस्तो इस स्थिति आउँछ कि कहिले राष्ट्र ब्याङ्कसँग रिपो पनि फिर्ता लिनुपर्ने अथवा रिपो लिनुपर्ने अवस्था पनि आउँछ होइन कहिले चाहिँ बजारमा यति पैसा रहन्छ कि लगानी गर्न सक्ने स्थिति आउँछ किन हाम्रो इकोनोमी यस्तो अनस्टेबल छ होइन अब यो मूलत चाहिँ के भने यो बजारमा तपाईँको उद्यम होइनतर्फ अथवा जुन इन्भेस्टमेन्टको कुरा हो त्यसमा चाहिँ अब यो अस्थिरताको कारणले हो होइन हामी जहिले पनि अस्थिरताको चपेटामा रह्यौँ अब हिजो विगतमा चाहिँ राजनीतिक अस्थिरता थियो सरकारहरूको चाहिँ अस्थिरता थियो अब त स्थिर भयो कि बन भनेर भन्यो यो बिचमा कोरोना आयो होइन अब फेरि चाहिँ राजनीतिक अस्थिरतातर्फ होइन मुलुक चाहिँ अग्रसर हुन थालिरहेको प्रसङ्ग छ अब यो साइकल हो होइन अब यो तपाईँको चाहिँ चार पाँच वर्षको अन्तरालमा यी कुराहरू चाहिँ दोहोरिँदो रहेछ दो जस्तो अब सेयर होइन मार्केटको चाहिँ घटबडको साइकल भयो जस्तो तर अहिले तत्काल चाहिँ अब वित्तीय बजारमा लिक्विडिटीको अभाव चाहिँ देखिएको छैन होइन त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले मनिटरी पोलिसी अन्तर्गत चाहिँ जुन असी प्रतिशतको सिसिडी थियो त्यसलाई एटी फाइभ पुर्याइसकेपछि जुन पाँच प्रतिशतको ग्यापले होइन अरबौँ चाहिँ लोनेबल फन्डको चाहिँ सिर्जना भएको छ मेगा ब्याङ्क अझै पनि होइन तपाईँको लगभग बिस अरब पच्चिस अरब चाहिँ ल्यान्डिङ गर्ने क्षमता राख्छ होइन त्यस कारणले अहिले तत्काल चाहिँ त्यो लिक्विडिटीको क्रन्च भएको अवस्था चाहिँ छैन र बजारमा पहिलेभन्दा क्रमशः चाहिँ तपाईँको इन्भेस्टमेन्ट का लागि चाहिँ वातावरण पनि बनिरहेको स्थिति छ हस् कार्यक्रममा समय दिनुभयो धन्यवाद मलाई आमन्त्रण गर्नुभयो यहाँलाई धेरै धन्यवाद हस् दर्शकप्रिन्द आजको अर्थसारथीमा हामीले कुराकानी गऱ्यौँ मेगा ब्याङ्क लिमिटेडका अध्यक्ष भोजबहादुर शाहसँग उहाँसँग हामीले उहाँ आबद्ध रहेको संस्था बैङ्क तथा वित्तीय संस्था परिसंघको तर्फबाट अर्थमन्त्री विष्णु पौडेललाई बुझाइएको उन्नाइस बुधे सुझावका विषयमा कुराकानी गऱ्यौँ तपाईँहरूलाई अर्थसारथी कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुनेछ यो कार्यक्रम तपाईँले पानोमा टेलिभिजन डट कम मार्फत र यसको अफिसियल युट्युब च्यानल पानोमा टिभी मार्फत पनि हेर्न सक्नुहुन्छ अर्को श्रृङ्खलामा भेटौँला तबसम्मका लागि अर्थसारथीको सम्पूर्ण टिमसहित म कार्यक्रम सञ्चालक बिएम आचार्य विदा माग्न चाहन्छु नमस्कार